के छ हो हाल खबर? ठीक छ नि? ल आउनु अब आज हामी रिस्क एन्ड रिटर्न र फाइनान्शियल एसेट्स भ्यालुएसन पछि एउटा नयाँ च्याप्टरको सुरुवात गरौँ। अलि लामो च्याप्टर छ, यसमा अलिकति समय लाग्ला, त यताउता कुरा नगरेर सिधै हामी लागौँ। आउनु त अब आजको जुन नयाँ च्याप्टर छ नि हाम्रो, त्यो हो कस्ट अफ क्यापिटल। कस्ट अफ क्यापिटल सबभन्दा पहिला त कस्ट अफ क्यापिटल भनेको के? हेर्नुस्, जब तपाईको यो जुन कस्ट अफ क्यापिटल जुन हामी पढिरहेछौँ, त कुन सब्जेक्टको चाहिँ टपिक हो? फाइनान्सको। फाइनान्स भनेको हामी सुरुदेखि नै फाइनान्स भनेको वित्त, वित्त भनेको मनी, मनी भनेको रुपैयाँ, हैन? त हामी कस्ट अफ क्यापिटलले हामीलाई के सिकाउँछ भने कि जब हामी बिजनेस गर्छौँ नि, त बिजनेस गर्नको लागि वी हैव नीड मनी, वी नीड मनी। त जब हामी मनी चाहिँ नीड, त कसैले त्यतिकै हामीलाई चाहिँ त्यो पैसा दिँदैन। त्यो हामी के गर्नुपर्छ? बरो गर्नुपर्छ, त्यो लोन लिनुपर्छ। त्यो पैसा ब्याङ्कबाट लिनु पर्यो, या त आफ्नै आफन्तबाट लिनु पर्यो, नियर डियरबाट लिनु पर्यो। त त्यो सब पनि फ्रीमा दिँदैन हामीलाई। तपाईले नै मलाई पैसा फ्रीमा दिनुहुन्न, हैन? केही इन्ट्रेस्ट चार्ज गर्नुहुन्छ। त हामी कसैबाट चाहिँ फन्ड लिन्छौँ भने त्यसको एउटा कस्ट हुन्छ, त्यसैलाई भन्ने हो कस्ट क्यापिटल। त त्यो कस्ट चाहिँ कति हुने हो? त्यो मिनिमम हुनु पर्यो। हाम्रो यदि हाम्रो एउटा अर्गनाइजेसन छ एबीसी लिमिटेड, अनि उसले चाहिँ फन्ड निड छ उसको, त उसले जब लोन लिन्छ नि, त लोन लिएपछि त फर्मले के सोध्छ? त कम्पनीले, त प्रालीले, कि मलाई चाहिँ मिनिमम कस्ट चाहिँ पे गर्नु परोस्, बियर गर्नु परोस्, मिनिमम कस्ट। त त्यही, तर त्यो मिनिमम कस्ट चाहिँ कति हुन जान्छ? त जसले हामीलाई फन्ड दिन्छ नि, उसले चार्ज गरेको जुन इन्ट्रेस्ट हुन्छ नि, उसले चार्ज गरेको जुन फी हुन्छ नि, उसले चार्ज गरेको जुन कमिसन हुन्छ नि, त्यही सब हाम्रो लागि कस्ट हुन जान्छ। त आउनु अब कस्ट अफ क्यापिटलमा हाम्रो जुन बीबीएस सेकेन्ड इयरको फाइनान्शियल म्यानेजमेन्टमा जुन यो हाम्रो च्याप्टर हो कस्ट अफ क्यापिटल, लिटरल मिनिङ त्यसको बुझ्नुभयो। हामीले चाहिँ निड भएको, हामीलाई चाहिएको फन्डमा, हैन, हामीलाई चाहिएको लोनमा जुन हामीले कस्ट चाहिँ, जुन हामीले इन्ट्रेस्ट चाहिँ तिर्नुपर्छ, त्यही भयो के हाम्रो लागि कस्ट अफ क्यापिटल। त यसलाई तपाईँ यदि एउटा डेफिनेसनको रूपमा लेख्नुहुन्छ भने त यसको डेफिनेसन के हुन्छ? द मिनिमम रेट अफ return that a firm must earn on its investment, यसको मतलब के भयो? कि जुन फर्मले लोन लिएको छ, उसले मिनिमम चाहिँ त्यति कमाउनै पर्यो जति उसले त्यो फन्डमा इन्ट्रेस्ट तिर्नु पर्ने छ। ठीक छ नि? त त्यही भयो हाम्रो कस्ट अफ क्यापिटल। मिनिमम रिक्वायर्ड रिटर्न, यो एउटा हाम्रो फर्मुला थियो। अब आउनु कस्ट अफ क्यापिटललाई हामी डिफरेन्ट भागमा चाहिँ डिभाइड गर्न सक्छौँ। या त यसलाई हामी सोर्स अफ फन्ड, कहाँबाट हामी चाहिँ फन्ड लिन सक्छौँ, त्यसमै त कस्ट लाग्ने हो नि, त्यसमै त कस्ट अफ क्यापिटल हामीले निकाल्नु पर्ने हुन्छ नि। त आउनु त सोर्स अफ फन्ड चाहिँ के हुन जान्छ? एउटा डेट हुन जान्छ। त यो भयो के? कस्ट अफ डेटमा लाग्ने कस्ट जुन भयो, त भयो कस्ट अफ डेट। अर्को के हुन सक्छ?
प्रिफरेंस शेयर तो यसको मतलब कस्ट अफ प्रिफरेंस शेयर किनभने यो शेयरमा यहाँबाट जुन हामी पैसा उठाएछौँ यसमा लाग्ने कस्ट चाहिँ के भयो कस्ट अफ प्रिफरेंस शेयर त्यस्तै हामीहरू कहाँबाट फन्ड लिन सक्छौँ इक्विटीबाट यसको नाम हामी के राखिदिने कस्ट अफ इक्विटी त्यस्तै हामी अर्को फन्ड कहाँबाट लिन सक्छौँ त हाम्रै बैलेंस शीट में जुन रिजर्व एंड सरप्लस हुन्छ नि कुनै पनि कम्पनीको जुन बैलेंस शीट में रिजर्व एंड सरप्लस हुन्छ सरप्लस त्यहाँबाट पनि त्यो कम्पनीले लोन लिन सक्छ त यो रिजर्व एंड सरप्लसमा जुन पैसा हुन्छ नि फन्ड हुन्छ नि त्यो रिटेन्ड अर्निङ हुन्छ आरइटिआइएनइडी रिटेन्ड अर्निङ हुन्छ हैन त यसमा इएआर एन्ड आइएनजी त यसमा लाग्ने जुन कस्ट भयो त्यो कस्ट अफ रिटेन्ड अर्निङ त अब यो सबलाई हामी सर्टमा लेखौँ भने कस्ट अफ डेट कस्ट अफ प्रिफरेंस शेयर कस्ट अफ इक्विटी कस्ट अफ रिटेन्ड अर्निङ अब यो सबबाट हामी के बुझ्नु पर्यो तपाईहरुले कि यो सबैबाट हामी फन्डै रेज गरेछौं यो सबैबाट हामी फन्डै रेज गरेछौं रेज मतलब बरो गरेछौं यो बरो गरेपछि नै हामीले यसमा कस्ट निकालिरहेछौं कि कुनमा चाहिँ कति कस्ट लागिरहेको छ लाग्ने वाला छ त्यो चाहिँ सबै हामी निकालिरहेछौं त यो हाम्रो टाइप थियो अब आउनु त यता अब चाहिँ अब जुन हामी यहाँ लेख्यौं नि यो सबैको केही न केही फर्मुलाहरु हुन्छ केही न केही फर्मुलाहरु हुन्छ अब यहाँ त सबभन्दा पहिला अब हामीले कसको पढ्नु पर्यो कस्ट अफ डेट को त कस्ट अफ डेट मा तपाईको के हुन्छ नि दुईटा टाइप हुन्छ एउटा परपेचुअल डेब्ट हुन्छ एउटा परपेचुअल डेब्ट को मिनिङ के भयो यो चाहिँ सधैं चलिरहन्छ यो सधैं चलिरहने यो रिडीम हुँदैन यसलाई हामी इरिडीमेबल डेब्ट भन्छौं आई डबल आर ई DEMABLE रिडीमेबल डेब्ट भन्छौं यो इरिडीमेबल यो सधैं चलिरहन्छ यस्तो केसमा चाहिँ कस्ट अफ डेट निकाल्नको लागि हामीले के निकाल्नु पर्यो इन्ट्रेस्ट डिवाइडेड बाइ एनपी इन्टु 1 - t यो जुन डेट हुन्छ नि त्यो ट्याक्स डिडक्टेबल हुन्छ त्यसको लागि यहाँ सधैं के हुन्छ भने 1 - t बाट मल्टिप्लाई गर्नुपर्छ यो इन्ट्रेस्ट हो इन्ट्रेस्ट भनेको कम्पनीको एक्सपेन्सेस हो अनि एक्सपेन्सेस मा जहिले पनि एक्सपेन्सेस चाहिँ ट्याक्स डिडक्टेबल हुन्छ त्यो भएर त्यो कारणले गर्दा मात्र यहाँ हामी डेट मा के गर्छौं 1 - t ले चाहिँ मल्टिप्लाई गर्छौं त यहाँ यो कस्ट अफ डेट थियो यो एनपी भनेको नेट प्रोसिड्स एनपी भनेको नेट प्रोसिड्स मतलब नेट प्रोसिड्स भनेको यो फेस भ्याल्यु माइनस तपाईको इश्यूड एक्सपेन्सेस इश्यू गर्नमा जुन एक्सपेन्सेसहरु लाग्यो त्यो सब घटाएपछि तपाईको यो एनपी आउँछ अनि यो भयो के इन्ट्रेस्ट अनि यो टी इज इक्वल टु हो तपाईको ट्याक्स त यो कुन केसमा थियो परपेचुअल डेट को केसमा हामी कस्ट अफ डेट यो फर्मुलाबाट निकाल्ने त्यस्तै यसमा अर्को फर्मुला हुन्छ एउटा कस्ट अफ रिडीमेबल डेट 2 नम्बरमा तपाईको कस्ट अफ रिडीमेबल डेट मतलब यो के भयो यसको मतलब यो रिडीम हुन्छ यसको 2 साल 4 साल 5 साल 10 साल 20 साल 1 साल जति पनि टाइम हुन्छ त्यो टाइममा यो डेट चाहिँ हामीले रिपेमेन्ट गर्नुपर्छ त त्यसलाई हामी जसलाई हामी रिपेमेन्ट गर्नुपर्छ त्यसको टाइम फिक्स दिएको हुन्छ प्रब्लम भने त्यो रिडीमेबल डेट भयो अनि जसमा त्यो टाइम दिएको हुँदैन त्यो इरिडीमेबल डेट भयो त इरिडीमेबल डेटमा हामी यो फर्मुला लगाउने I/NP * 1 - t अनि यतातिर तपाईको कस्ट अफ रिडीमेबल डेट को फर्मुला हाम्रो बेग्लै छ जुन लास्ट च्याप्टरमा हामी पढेका पनि थियो YTM को फर्मुला त्यस्तै यसमा हुन्छ I - M - NP divided by n अनि
होल को डिवाइडेड बाय m प्लस 2p/3। तो m भनेको भयो तपाईको म्याचुरिटी भ्याल्यु, m भनेको म्याचुरिटी भ्याल्यु, np भनेको चाहिँ माथि नेट प्रोसेस, n भनेको नम्बर अफ इयर, अनि p भनेको तपाईको प्राइस, त्यही नेट प्रोसेस 2np, अनि यो 3 ले हामी के गरेछौं डिवाइड गरेछौं। यहाँ np थियो भने यहाँ पनि हामी 2np नै लेख्छौं। ठीक छ। अनि यसको डेनोमिनेसनहरु पनि हामी अलमोस्ट सबै बुझिसक्यौं। त कस्ट अफ डेटमा चाहिँ हामी दुईटा कस्ट अफ डेट निकाल्नु पर्यो। अच्छा, यता पनि तपाईको यो जुन थियो नि यहाँ यो फर्मुलाको यहाँ पनि हामीले मल्टिप्लाई गर्नु पर्यो 1 - t। ठीक छ। डेनोमिनेसन डिटेल चाहिँ यो भइहाल्यो। यो दुईटा फर्मुलाले हामी इरिडिमेबल र रिडिमेबल डेटको कस्ट निकाल्ने। अब त्यसपछि आउनु प्रिफरेन्स शेयरमा। प्रिफरेन्स शेयरमा पनि तपाईको सेम दुईटा केस। प्रिफरेन्स शेयरमा पनि तपाईको दुईटा केस, इरिडिमेबल र तपाईको दोस्रो नम्बरमा रिडिमेबल। यो चाहिँ तपाईको चलिरहन्छ, यो चाहिँ रिडीम हुनेवाला हैन। त यसमा तपाईको फर्मुला अलमोस्ट कस्ट अफ प्रिफरेन्स शेयर इज इक्वल टु डिभिडेन्ड अफ प्रिफरेन्स शेयर डिवाइडेड बाइ तपाईको एनपी। यो डिभिडेन्ड पर शेयर भयो, डिभिडेन्ड अन प्रिफरेन्स शेयर भयो, एनपी तपाईको सेमै हो, यहाँ कस्ट अफ प्रिफरेन्स शेयर भयो, खासै डिनोमिनेसनमा कतै फरक छैन। आ रिडीमेबल भनेको जहाँ प्रब्लममा पनि नम्बर अफ इयर्स दिएको हुन्छ, नम्बर अफ इयर्स त्यहाँ दिएको होला, त्यसमा हामी कसरी निकाल्ने, डिभिडेन्ड अफ प्रिफरेन्स शेयर प्लस तपाईको m - np डिवाइडेड बाइ n, अनि तल तपाईको m + 2np डिवाइडेड बाइ 3। सिम्पल। अनि बाँकी सबै डिनोमिनेसनहरु सेम छ, केही बुझ्नु पर्दैन। त कस्ट अफ डेट सिक्नु भयो, अलमोस्ट फर्मुला प्रिफरेन्स अफ शेयर को सेम हुन्छ, खासै केही फरक हुँदैन। एउटाको फर्मुलाले हामी अर्को पनि काम चलाउन सक्छ। इन्ट्रेस्ट को ठाउँमा मात्र यो डिभिडेन्ड लेख्दा हाम्रो काम सकियो। अनि यता पनि तपाईको इन्ट्रेस्ट को ठाउँमा डिभिडेन्ड लेख्दा हाम्रो काम सकियो। यो हामी कस्ट अफ डेट र कस्ट अफ प्रिफरेन्स शेयर। अब हाम्रो के बच्यो त, कस्ट अफ इक्विटी एन्ड कस्ट अफ रिटर्न अर्निङ। यो दुईटा चाहिँ बच्यो। यो दुवैको पनि हामी कस्ट अफ क्यापिटल निकाल्ने टेक्निक यो दुईटाको पनि हामी सिकिहालौं। एकदम सिम्पल छ, हेर्नु त। अब हाम्रो यो कस्ट अफ इक्विटी यो जुन थियो नि त्यो एक्सटर्नल थियो, एक्सटर्नल मतलब बाहिरबाट। यसको मतलब आईपीओ जस्तो, आईपीओ निकालेर हामी बाहिरबाट यो कम्पनीले के गर्छ नि बरो गर्छ, अनि त्यसको चाहिँ कस्ट हामी त्यो लास्ट च्याप्टरमा पनि हामी अलिकति पढेको थियो। त्यसमा हामी के पढेको थियो लास्ट च्याप्टरमा पढेको थियो P0 = D1 / KE - G। यही तपाईको KE - G उता जाँदाखेरि यो D1 यो के भइहाल्छ P0। KE = के भइहाल्यो तपाईको D1 / P0 + G। सिम्पल। तो यहाँ P0 को ठाउँमा खाली हामी के गर्ने NP राख्दिने, यहाँ पनि हामी के गर्ने, यो D1 थियो, यो D1 थियो, यो पनि D1 थियो, सबै सेम रहन्छ। र यो चाहिँ NP भनेको नेट प्रोसिड्स। यहाँ पनि नेट प्रोसिड्स भनेको मतलब बुझ्नु भने इस्यु प्राइसबाट, फेस भ्यालुबाट जुन प्रोसेसिङ एक्सपेन्सेस हुन्छ नि त्यो चाहिँ हामी प्रोटेक्सन कस्टहरु, अन्डरराइटर कस्टहरु त्यो सब घटाएर हामी के गर्ने, यहाँ पनि एनपी निकाल्ने। मेनली प्रोटेक्सन कस्ट बुझ्नु, प्रोटेक्सन कस्ट चाहिँ घटाएर हामी लेख्ने। अनि जहाँ तपाईको प्रोटेक्सन कस्टै हुँदैन त्यहाँ तपाईको P0 नै भइहाल्छ, एनपी = P0। एउटा हाम्रो यो फर्मुला हुन्छ। यो एक्सटर्नलबाट कस्ट अफ इक्विटी को, जब बाहिरबाट आईपीओ बाट जब हामी
फन्ड रेज गर्छौँ त्यो केसमा। अनि यो त यो जुन रिटेन अर्निङ छ नि त्यो त हामीसँग छँदै थियो होइन यो पैसा, त यो पैसामा तपाईँको कहिल्यै पनि फ्लोटेसन कस्ट चाहिँ लाग्दैन। यहाँ हाम्रो फर्मुला के हुन्छ, कस्ट अफ रिटेन अर्निङ इक्वल टु तपाईँको माथि सेम अनि तल तपाईँको P0, किनभने यो केसमा फ्लोटेसन कस्ट हुँदैन, फ्लोटेसन कस्ट यो केसमा हुँदैन हो, यो चाहिँ ग्रोथ रेट हुन्छ प्लस जी। यति गरेपछि तपाईँको यो चारैको टेक्निक हामीले बुझिसक्यो। कस्ट अफ डेटको पनि, कस्ट अफ प्रिफरेन्स सेयरको पनि, कस्ट अफ इक्विटीको एकदम सिम्पल फर्मुला छ, कस्ट अफ रिटर्न अर्निङको पनि एकदम सिम्पल फर्मुला छ। कस्ट अफ क्यापिटलमा तपाईँको एउटा अर्को फर्मुला पनि आउन सक्छ। यो चारवटा हामी पढिसक्यो है, यो तपाईँको दुईटाको हामी अघि नै डिस्कस गरिसकेको थियो, अहिले पनि हामी डिस्कस गरिरहेको छौँ। कस्ट अफ रिटर्न, कस्ट अफ इक्विटी एक्सटर्नल र कस्ट अफ रिटर्न अर्निङ, कस्ट अफ इक्विटी रिटर्न अर्निङ आफ्नै फर्मको पैसा, आफ्नै ब्यालेन्स सिटको रिजर्भ सरप्लसमा रहेको पैसा, त्यो पैसा चाहिँ त्यसमा फ्लोटेसन कस्ट हुँदैन। त त्यहाँ चाहिँ तपाईँको यसको केसमा के भयो, NP इक्वल टु P0 हुन्छ। अनि यसमा तपाईँको फ्लोटेसन कस्ट हुन्छ किनभने हामी इस्यु ल्याउँछौँ नि बजारबाट पैसा रेज गर्छौँ, त यहाँ NP हुन्छ किनभने यहाँ फ्लोटेसन कस्ट एक्जिस्ट गर्छ। त यो हाम्रो यो भयो तपाईँको चारैवटाको। अब तपाईँको यसमा दुईटा फर्मुला अझै हामीले पढ्नु पर्यो, जुन हामी रिस्क एन्ड रिटर्न च्याप्टरमा पनि एउटा फर्मुला हेरेको थियौँ, CAPM मोडेल। CAPM कति पनि तपाईँहरू ध्यान दिनुभयो भने कति ठाउँमा यो हाम्रो जुन छ नि रिपिट भइरहेको छ। त्यहाँ चाहिँ रिक्वायर्ड रिटर्न इक्वल टु तपाईँको कति RF प्लस बीटा इन्टु RM माइनस RF। यो डिनोमिनेसनहरू बताउनु पर्दैन तपाईँहरूलाई, हामी धेरै डिस्कस गरिसकेका छौँ, यो कुराहरूको हामी धेरै डिस्कस गरिसकेका छौँ। अनि अब एउटा लास्ट फर्मुला यसमा तपाईँहरूको धेरै ठाउँमा निकाल्न सोध्छ यसमा, अरू त प्रब्लम बनाउँदै जाला, हाम्रो कन्सेप्टहरू क्लियर हुन्छ। यो त इन्डिभिजुअल केस थियो, एउटा WACC, यसलाई भन्छ वेटेड एभरेज कस्ट अफ क्यापिटल, त वेटेड लेखेको छ यसमा, त वेट पनि चाहियो हामीलाई र कस्ट अफ क्यापिटल पनि चाहियो। यो हामी यसलाई कसरी निकाल्ने, जस्तै सपोज गर्नु यसको फर्मुला के हुन्छ त, इक्वल टु कस्ट अफ डेट अनि आफ्टर ट्याक्स त KDT हैन, कस्ट अफ डेट आफ्टर ट्याक्स त यसको तपाईँको वेट अफ डेट प्लस तपाईँको कस्ट अफ प्रिफरेन्स सेयर इन्टु वेट अफ प्रिफरेन्स सेयर। यदि सबै छ भने यस्तै तपाईँको कस्ट अफ इक्विटी इन्टु वेट अफ इक्विटी प्लस तपाईँको कस्ट अफ रिटेन अर्निङ इन्टु वेट अफ रिटेन अर्निङ। वेटेड एभरेज कस्ट अफ क्यापिटल यो म्याक्सिमम प्रब्लम TU मा सोध्ने प्रब्लममा अलमोस्ट यही हुन्छ। तर यसको लागि पनि हामीले कस्ट निकालेर दिएको छैन भने सबैको कस्ट निकाल्नु पर्यो, अनि वेट पनि दिएको छैन भने हामीले सबैको वेट पनि निकाल्नु पर्यो। अनि एक अर्काको कस्ट र वेटलाई मल्टिप्लाई गरेर समग्रमा सबैलाई जोडेर हामी वेटेड एभरेज कस्ट निकाल्न सक्छौँ। अब यसमा एउटा मार्जिनल कस्ट अफ क्यापिटल पनि हुन सक्छ, त्यसलाई हामी प्रब्लम सँगै पढौला। मेनली हाम्रो कन्सेप्ट यो च्याप्टरमा भएको यतिकै हो, यही चारवटा मेन टाइप हो, धेरै इम्पोर्टेन्ट च्याप्टर हो। यो TU ले पनि राम्रै मार्क सोध्छ अनि यो जहिले पनि काम लाग्ने हो। फन्ड फाइनान्सको कुरा हुने बित्तिकै कस्ट अफ क्यापिटलको कुरा आइहाल्छ। कस्ट इज एभ्रिथिङ इन फाइनान्स, अनि यो च्याप्टर तपाईँलाई कस्ट अफ क्यापिटलकै बारेमा सिकाउँछ, कस्टै निकाल्न सिकाउँछ। त ठिक छ, आजको क्लासलाई हामी यही वाइन्ड अप गरौँ अनि नेक्स्ट क्लासमा
स्टेप वाइज हामी गरो प्रब्लमहरू छ नि, या त एउटै प्रब्लम लिएर यो चारवटालाई उ गर्ने, कमन प्रब्लममा खोजेर ल्याउँछु टियुकै प्रब्लम, यो चार्टै निकाल्ने, त्यसपछि तपाईँको WACC पनि सायद त्यस्तै प्रब्लम हुन सक्छ, भएन भने फेरि वेटेड एभरेज कस्ट अफ क्यापिटलको पनि एक दुईवटा प्रब्लम हेरेर कन्सेप्टलाई चाहिँ एकदम क्लियर गर्ने। यो भिडियो पछि हुन सक्छ एउटा दुईटा अझै यो च्याप्टरबाट बनोस्, अनि त्यसपछि हामी सिधै क्यापिटल बजेटिङमा जाने। तपाईँहरूको धेरैजनाको गुनासो पनि छ, इन्टरनल रेट अफ रिटर्न चाहिँ निकाल्नमा आन्सर मिलिरहेको हुँदैन। यो च्याप्टर पछि हाम्रो टार्गेट त्यही क्यापिटल बजेटिङ हो, र त्यसमा पनि मेन टार्गेट हाम्रो इन्टरनल रेट अफ रिटर्न नै हो। त ल ठिक छ त आजलाई यति नै। धन्यवाद सबैजनालाई। जय हो।